ओम शांति। स्थूल देह भित्र भृकुटी सिंहासनमा विराजमान म परम पवित्र आत्मा हूँ। म आत्मामा पवित्रताको सागर शिव बाबाका पवित्र किरणहरू प्रवाहित भइरहेका छन्। शिव बाबा मेरो परम सद्गुरु हुनुहुन्छ। मेरो सच्चा गाइड हुनुहुन्छ। मेरो सद्गति दाता हुनुहुन्छ। शिव बाबा धरतीमा अवतरित भएर म आत्मालाई आफ्नो वास्तविक घरको मार्ग बताउनु भएको छ। मलाई ज्ञान, गुण, शक्ति र वरदानले सुसम्पन्न बनाउनका लागि मलाई मुक्ति र जीवन मुक्तिको वर्षा दिनको लागि बाबा यस धरतीमा आउनु भएको छ। जसलाई संसारमा हर एक आत्माले खोजिरहेका छन्। कसैले गुफामा खोजिरहेका छन्, त कसैले मन्दिरमा, कोही जप गरिरहेका छन् भने कोही तप गरिरहेका छन्। तर परम सद्गुरुको कृपा दृष्टि म माथि परेको छ। परम सद्गुरु बाबाले मलाई अरबौंमा चुन्नु भएको छ। बाबाको वरदानी हात मेरो शिरमाथि छ।
बाबाको छत्र छायामा म सदा सुरक्षित छु। अब बिस्तारै म आत्मा फरिस्ताको भेषमा चम्किलो ड्रेसमा सजिएर चाँदनी प्रकाशको देशमा प्रस्थान गर्दैछु। म स्वयंलाई देखिरहेको छु। म फरिस्ता कसरी यी बादलहरूलाई पार गर्दै चन्द्रमा र सूर्यभन्दा पनि माथि माथि उडिरहेको छु। सूक्ष्म वतनमा मेरो परम सद्गुरुको दिव्य र सभ्य दरबार सजिएको छ। एक विशाल सुन्दर र मनमोहक हल छ। त्यस हलको अग्रभागमा तेजस्वी रूपधारी अव्यक्त बाप दादा मेरो परम सद्गुरु एक भव्य सिंहासनमा विराजमान हुनुहुन्छ। बाबाको लाइटको यो अद्भुत स्वरूप चारैतर्फ फैलिएका यी चम्किला सूक्ष्म किरणहरू असीम शक्ति, अपूर्व शान्ति र परम सुखको अनुभव गर्दै म फरिस्ता आनन्दित भइरहेको छु।
बिस्तारै बिस्तारै म फरिश्ता मेरो प्यारो सद्गुरुको सानिध्यमा गइरहेको छु। बाबाको परम पवित्र दृष्टि ग्रहण गर्नका लागि म आतुर छु। अति तेज प्रकाश नै प्रकाशले युक्त बाबाको स्वरूपको सुख लिइरहेको छु। म मेरो प्यारो सद्गुरुको नजरबाट निहाल भइरहेको छु। अब शिव सद्गुरुको हात आफ्नो शिरमाथि अनुभव गरिरहेको छु। त्यो वरदानी हस्त कमलबाट तेजस्वी किरणहरू एक एक वरदान लिएर मेरो शरीरमा प्रवाहित भइरहेका छन्। अनगिन्ती वरदानहरूबाट मेरो सद्गुरुले मलाई सजाइरहनु भएको छ। तीव्र पुरुषार्थी भव। विजय रत्न भव। मास्टर सर्वशक्तिवान भव। निर्विघ्न भव। निश्चिन्त भव। यी वरदानहरूलाई म फरिश्ताले स्वयंमा समाहित गरिरहेको छु। बाबाका असीमित शक्तिहरूलाई
अनुभव गरिरहेको छु। म पद्मापदम भाग्यशाली फरिश्ता हूँ। कति भाग्यशाली छु म, जसलाई स्वयं भगवानले आफ्नो शिष्य बनाउनु भयो। स्वयं सद्गुरु बनेर मेरो जीवनमा आउनुभयो। मलाई विश्व सेवाको लागि योग्य ठान्नुभयो। अब मेरो दुवै हातहरू शिव सद्गुरुको हातमा छन्। बाबाले आफ्नो सम्पूर्ण शक्ति मलाई सुम्पिनु भएको छ। बिस्तारै बिस्तारै म फरिश्ताको लाइटको स्वरूप अझ धेरै प्रकाशले आलोकित भएको छु। चारैतिर शब्द गुणहरू र अष्ट शक्तिहरूको अनुभव भइरहेको छ। जसको शिरमाथि स्वयं शिव सद्गुरुको हात छ, उसलाई के को चिन्ता, के को डर। म फरिश्ता अचल अडोल बेफिक्र बेगमपुरको बादशाह बनेको छु। पाउनु थियो जो पाएँ, अब पाउनु के नै बाँकी रह्यो र। धन्य भए म फरिश्ता जसलाई यस्तो सद्गुरु मिल्नु भयो।
सारा वरदानलाई स्वयंमा समाहित गर्दै आत्माको ज्योतिलाई जगाउँदै म फरिस्ता इस साकारी वतनमा अवतरित हुन्छु। विराजमान हुन्छु। इस साकारी देहभित्र त्रिकुटीको बीचमा आफ्ना एक एक वरदानलाई आफ्नो जीवनमा अनुभव गर्दै सफलताको उचाइमा पुगेको अनुभव भइरहेको छ। बाबा, अब त मलाई हजुर परम सद्गुरुको सानिध्य मिल्यो। प्रतिदिन हजुरसँग मङ्गल मिलन मनाइरहनेछु। हजुरको श्रीमतमा चलेर हजुरलाई पूरा पूरा अनुसरण गर्नेछु। हजुरको निर्देशनमा चल्नेछु। सबै आत्मा भाइहरूलाई परमधामको मार्ग बताउनेछु। हजुरको सत्य परिचय दिनेछु। सृष्टि भरि नै सर्व मनुष्य आत्मा र प्रकृतिका पंचतत्वहरूमा हजुरबाट प्राप्त गुण, शक्ति र वरदानको भाइब्रेसन फैलाउनेछु। सबैलाई मुक्ति र जीवन मुक्तिको बोध
प्राप्त गराउनेछु। ओम शान्ति शान्ति।